बुढी चाहिँ अहिले काली हुन्छ होइन, अनि उहाँलाई चाहिँ त्यो काली बुढी भएर त्यति मन पर्दैन होइन, राम्ररी खोजिराख्नु भएको छ। अनि यता झारेडन हो, झारेडन जे गर्छु झारेर गर्छु। रत्नराजको आवाजमाथि यो जवाब निशाना लगाउने छ तिमीलाई। आजदेखिबाट इन्ट्री हुनुभयो? हजुर, आजबाट इन्ट्री हुनुभएको छ। हामीले पहिला मेरी बासेमा पनि सँगै काम गरेका थियौँ। र चिज कमाइ भनेको यो फिल्म लाइनबाट चाहिँ दिएको छु र कमाएको छु मैले, पैसाभन्दा पनि ठुलो चाहिँ इज्जत पाएको छु, माया पाएको छु। अनि बिर्सेँ, एक सिन गरिदिएको थिएँ त्यहाँ हाम्रो टेक्निसियनहरू डाइरेक्टरहरू उहाँ खुसी हुनुभयो, ओहो यो भाइले चाहिँ गर्दो रहेछ है, यो रत्न भाइको नाम के रे भने रत्न हो सर भने, ओ यो रत्न भाइले चाहिँ गर्दो रहेछ है। फेरि न कति यो पब्लिसिटी भएको छ, दुई चारजनाले चिनजान चिनेको ठाउँमा जाँदाखेरि पनि उहाँ कलाकार भनेर चिनाउने मौका दिनुभएको चाहिँ हाम्रो माग्नीबाट केदार घिमिरेज्यू, उहाँलाई सेल्युट छ। यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ र हामी यति बेला चाहिँ सुटिङ भइरहेको स्थल जहाँ लभ डाँडामा छौँ, यो चाहिँ बौद्ध नजिकै पर्छ र तपाईँहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भयो आज हामीसँग कुराकानीका लागि को हुनुहुन्छ भनेर। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ अग्रज दाई रत्न प्रजापति र बखत विष्ट हुनुहुन्छ, र रत्न प्रजापति दाईले चाहिँ अहिलेसम्म धेरै अनगिन्ती फिल्म टेली सिरियलहरू चाहिँ खेलिसक्नु भएको छ र आज म उहाँ दुवैजनासँग कुराकानी गर्दैछु। स्वागत छ। हजुर नमस्ते, धन्यवाद। नमस्ते, धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई, यो कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते। बखत स्वागत छ। हजुर नमस्ते सबैलाई, मेरा फ्यानहरू साथीभाइहरू सबैलाई नमस्ते। कसरी चलिरहेका दिनहरू बखतलाई? दिनहरू अहिले यस्तै हो, कान्छो सिरियल गरिरहेछौँ होइन, त्यहीमै अहिले दिन बितिरहेछ। कान्छु सिरियलमा चाहिँ दाई आजदेखिबाट इन्ट्री हुनुभयो? हजुर, आजबाट इन्ट्री हुनुभएको छ। हामीले पहिला मेरी बासेमा पनि सँगै काम गरेका थियौँ र यसो दाईलाई मैले सम्झेको, दाई आज मेरोमा चाहिँ गरिदिनुपर्छ भनेर मैले एक वचन राखेको थिएँ दाईलाई। दाईले आफ्नो मेरो एक वचन नटुटाएर होइन त्यो वचनलाई मार्न सक्नु भएन, एक वचनमा हुन्छ भाइ ओके भन्नुभयो, अनि हिजो भेटेर चाहिँ आज चाहिँ हामी सुटिङमा छौँ। रत्न भाइ कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ आज बखत भाइको सुटिङमा तपाईँ उपस्थिति हुनुहुन्छ? म धेरै खुसी छु भाइ, यो हाम्रो बखत भाइको युनिटमा यति मान्छे होला र यति राम्रो काम होला भनेर मैले सोचेको पनि छैन, जस मैले सोचेको भन्दा धेरै फरक रहेछ। युनिटमा मान्छेहरू पनि मजा मजाको, आर्टिस्टहरू पनि गजब एकदम रमाइलो खालको, राम्रो पर्फेक्ट सटहरू दिनेहरू, एकदम म धेरै खुसी छु बखत भाइसँग काम गरेको, फर्स्ट टाइम तर एकदम खुसी छु म। बखत अब के छ, यो सिरियललाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ होइन, अब के यो निरन्तरता दिन्छ यो सिरियलले? निरन्तर दिन्छ, दिनु पर्यो होइन, सकेसम्म दिन्छु। अब के अरू अरू कोही अग्रज व्यक्तिहरू पनि अब इन्ट्री हुँदै हुनुहुन्छ? अब आगामी बिस्तारै सोच्दै गर्छु, सोचिरहेको छु। अनि सिरियल चाहिँ कस्तो भइरह अहिले बखतको, जुन एक एपिसोड आइसकेको छ होइन, दर्शकहरूमा पुगिसकेको छ, कस्तो भइरह? राम्रो, धेरै मन पराइदिनु भएको छ होइन, कमेन्टहरू पनि धेरै राम्रो राम्रो आएको छ, धेरै खुसी लागिरहेको छ, यति माया गरिदिनु भयो होइन, पहिलो प्रयासलाई यति माया गर्दा म धेरै नै खुसी छु होइन। मलाई साथ दिने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ मैले होइन, किनकि अब मैले एक वचन भन्दैमा साथीहरूले आइदिए हुन्छ गर्छौँ तपाईँको लागि भनेर आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ होइन। यो कान्छो सिरियललाई धेरै माया गरिदिनु भएको छ र आगामी दिनहरूमा पनि धेरै माया गरिदिनु होला, यहाँभन्दा अझै बढी माया गरिदिनु होला भन्न चाहन्छु। जस्तो कि म रत्न दाईलाई सोध्न चाहे, दाई अहिले तपाईँ कतिवटा सिरियलमा के के गर्दै हुनुहुन्छ यो दर्शकहरूलाई जानकारी? अहिले सिरियल अहिले रेगुलर चलिरहेको भन्नाले मेरी बासै एउटा, हाम्रो मेरी बासै, अनि उकुस मुकुस हाम्रो माग्ने बुढाको, त्यसपछि आएर हाम्रो गोलमाल, त्यसपछि अब यो बखत भाइले सम्झिनु भयो। म सिरियलमा अहिले अलिकति दुई तिन सिन चार पाँच सिन जस बिजी नै छु म। मुभीतिरको चाहिँ के हुँदैछ? तपाईँ त हामीले मुभीतिर चाहिँ तपाईँलाई भिलेनमा देख्न सक्थ्यौँ पर्दामा, अहिले चाहिँ के भइरह? अब एउटा दुःख लाग्दो कुरा के हो भने चाहिँ, खास त रेगुलर मेरो अब काम भनेको चाहिँ खास अर्को ठुलो फिल्मकै हो, अब यो कोभिडले गर्दाखेरि अब हामी आर्टिस्टहरू टेक्निसियनहरूले सबैले अब उहाँले धेरै घाटा भोग्नु परिरहेकोमा धेरै दुःख छ। खास काम त मेरो अब अर्को ठुलो फिल्मकै हो, तर अब काम अब यो बिग्रेको, यो के अरे कोभिडले गर्दाखेरि काम बिग्रेको देखेर चाहिँ एउटा चाहिँ दुःख लाग्दो कुरा हो। त्यत्रो वर्ष दुःख गरेँ, 25-26 वर्ष यो चिजमा हामीले रोडमा सुत्दै भए पनि स्ट्रगल गरेर आएँ। कलाकारिता क्षेत्रमा लाग्नु भएको चाहिँ तपाईँ 25-26 वर्ष 26 वर्ष 26 27 पुग्यो होला,
सरोज खनालको पालोदेखि सरोज खनाल अब भिडियो फिल्ममा हामी सँगसँगै काम गर्दाखेरि सरोज खनाल फेरि अमेरिका गएर फेरि नेपाल आइसक्नु भयो होइन 26-27 वर्ष पुरै भइसक्यो। जस्तो कि दाइ अब तपाईँले धेरै मुभीहरूमा पनि काम गरिसक्नु भएको छ, तपाईँलाई आफूलाई खुसी लाग्ने र एकदमै राम्रो लाग्ने मुभी चाहिँ कुन हुन् दाइ अहिले सम्झिँदा? होइन अब उहाँले दिएको चिजमा राम्रो उहाँले दिएको चिजमा नराम्रो भन्नु नि भएन भाइ, कलाकारले हो कलाकार हो जुनी भूमिका पनि निभाउनु पर्छ होइन। ए फलानाले दिएको नराम्रो उसले दिएको राम्रो भन्ने त कुरै भएन, आर्टिस्टले जस्तो भूमिका निभाउनु पर्छ निभाएर आएको छु, मबाट चाहिँ राम्रो नराम्रो भन्ने चाहिँ हुँदैन, सबै बराबरी नै छ। जस्तो कि यो मुभी चाहिँ आहा मलाई एकदमै राम्रो काम जुन गरे काम गरेको चाहिँ तपाईँलाई सन्तुष्ट हुन्छ नि दाइ, जुन मैले चाहिँ यो फिल्ममा चाहिँ मैले एकदमै राम्रो काम गरेँ मलाई चाहिँ यसमा एकदम सन्तुष्ट मिल्यो भन्ने अनि हुन्छ नि दाइ? त्यस्तो भन्नै पर्दा खास त सबै बराबरी नै हो, अलिकति मलाई अलिकति यो पब्लिसिटी गराइदिएको चाहिँ अब नटाँटिकन भन्दाखेरि चाहिँ मेरो भाषैबाट हो होइन, मेरो भाषैबाट जति म अलिकति यो पब्लिसिटी भएको छ दुई चारजनाले चिनेको ठाउँमा जाँदाखेरि पनि उहाँ कलाकार भनेर चिनाउने मौका दिनुभएको चाहिँ हाम्रो माग्नेबाट केदार घिमिरेज्यू उहाँलाई सेल्युट छ। जस्तो कि म बखतलाई सोध्न चाहेँ दाइ चाहिँ आज केमा के रोलमा हुनुहुन्छ? उहाँ चाहिँ अलि उहाँको बुढी चाहिँ अलिक काली हुन्छ होइन, अनि उहाँलाई चाहिँ त्यो काली बुढी भएर त्यति मन पर्दैन होइन, राम्ररी खोजिराख्नु भएको छ अनि यताउता त्यस्तै त्यस्तै छ, राम्रो छ। दाइको चाहिँ दुवैजनाको हामीले अब एउटा डाइलग सुन्छौँ दुईजनाबाट कुनै सिरियलको, अब डाइलग त त्यस्तो आउँदैन होइन, त्यही पनि भनौँ ल सरी दाइबाट सुरु गरौँ ल दाइबाट। रत्नराजको आवाजमाथि यो जवाब निशाना लगाउनेछ तिमीलाई। हस् थ्याङ्क यू। मेरो चाहिँ अब के भन्ने त जे पनि भन्दैन भाइ, के झारे डन हो झारे डन, जे गर्छु झारेर गर्छु। यो चाहिँ कुन टेलिसिरियलमा हेर्नु भएको थियो? यो टेलिसिरियलको होइन, मैले आफ्नैलाई बनाएको, अब यो अघिल्लो सालतिर तिहारको बारेमा यसो सर्ट मुभी बनाऊँ कि भनेर सोचेको थिएँ, अनि त्यसमै चाहिँ यो चाहिँ मैले निकालेको थिएँ डाइलग। दाइलाई चाहिँ अब हामीले आगामी दिनमा ठुलो पर्दाका फिल्महरूमा चाहिँ देख्न पाउँछै पाउँदैन? अवश्य भाइ, कलाकार हो यही ठाउँमा हुर्केको हो, यही ठाउँमै यही काम गरेर मर्न पाऊँ भन्ने मेरो चाहना छ। दाइ चाहिँ कहाँ बस्नुहुन्छ अहिले? मेरो के अरे जन्मेको चाहिँ उता मध्यपुर ठिमी, अहिले बसोबास चाहिँ सानेपा, ललितपुर सानेपा। दाइले चाहिँ सुरुवातमा हामी थोरै सम्झिन चाह्यौँ होइन दाइ, तपाईँ कति वर्ष अगाडिदेखिबाट चाहिँ तपाईँ कलाकारिता क्षेत्रमा चाहिँ कलाकारिता गर्छु भनेर चाहिँ तपाईँ प्रवेश गर्नुभएको थियो, त्यो थोरै सम्झिनँ। खासै म अब यो फिल्म लाइनमा छिर्छु भनेर चाहिँ यो एकदम भित्रीदेखि भएर चाहिँ म गर्छु है, म फिल्म लाइनमा यस्तो क्रेज भएको मान्छे, म एकदम गर्न सक्छु भन्ने खालको मान्छे होइन, साथीभाइकै लैलैबाट जाउँ है फलाना आज सुटिङ छ जाउँ न घुम्न जाउँ हेर्न जाउँ भन्दाखेरि एउटा कुन फिल्ममा त्यति नाम पनि बिर्सेँ, एक सिन गरिदिएको थिएँ त्यहाँ हाम्रो टेक्निसियनहरू डाइरेक्टरहरू उहाँ खुसी हुनुभयो, ओहो यो भाइले चाहिँ गर्दो रहेछ है, यो रत्न भाइको नाम के रे भने रत्न हो सर भने, ओ यो रत्न भाइले चाहिँ गर्दो रहेछ है फेरि नेक्स्ट टाइम गर्नुपर्छ, त्यत्तिकै लैलैमा लाग्दा लाग्दा यहाँसम्म आइपुग्यो। जस दाइलाई पनि इन्ट्रेस्ट चाहिँ थियो है कलाकारिता क्षेत्रमा त्यो बेलामा? पहिले चाहिँ खासै त्यस्तो रहरै भएर छिरा होइन, खोइ यो कसरी भिजेर कसरी यो लाइनमा फस्यो भनेर नै मैले भन्नै सकेन, पछि गर्दा गर्दा एक दुई दिन त मलाई झम्ने लागेको थिएँ, हेतेर धेरै टेम्पो लाग्दो रहेछ, दुई तिन दिनलाई दिनभरि कुर्नुपर्ने भन्ने खालको थियो, पछि हुँदा हुँदा बानी भइसकेपछि त रमाइलो रमाइलो पो लाग्यो त। दाइले चाहिँ कलाकारिता बाहेक अरू कुनै केही पेसामा अँगाल्नु भएको छ कि छैन? मेरो एउटा व्यवसाय छ होइन, आफ्नो व्यवसाय छ, व्यवसायबाट पनि अलिकति चलिरहेछ, व्यवसाय पनि ठिकठिकै छ, अब यो सुटिङ भन्ने मात्रै हो, अब दिन्छ सबैले माया गरेर 5-10,000-10,000-20,000 दिन्छ, तर पनि अब यसले पुग्नु त कहाँ पुग्नु र होइन, अनि अब यो मेरो आफ्नो व्यवसायबाट पनि छ, तर कस्तो भने व्यवसायबाट कमाएको र यो चिजबाट इज्जत पाएको कमाएको भनेको अलग अलगै छ होइन, योबाट चिज कमाएको चाहिँ कस्तो भने चाहिँ फलानु कलाकार है उहाँलाई चाहिँ कति रेस्पेक्ट गर्नुहुन्छ, बाटोमा हिँड्दाखेरि दाई एउटा फोटो खिचौँ, दाई हजुर कहाँ बस्नुहुन्छ, अनि दाई हाम्रो ठाउँमा भन्ने खालको, त्यो पैसाले नपाउने चिज कमाइ भनेको यो फिल्म लाइनबाट चाहिँ दिएको छु र कमाएको छु मैले, पैसाभन्दा पनि ठुलो चाहिँ इज्जत पाएको छु, माया पाएको छु, सेलेक्ट गर्छु फेरि सम्पूर्ण मलाई मन पराइदिनु हुन दर्शकहरूलाई माया गरिदिनुहोस्, यत्तिकै माया पाइराखोस् हजुरहरूको, फेरि एकचोटि म सेलेक्ट गर्छु हजुरहरूलाई,
बखत जस्तो कि हामीले सुन्दै आउँछौँ क्या, कलाकारिता क्षेत्रबाट चाहिँ खान पुग्दैन, अरू कुनै पेसालाई अँगाल्नु पर्छ भनेर चाहिँ हामीले सुन्दै आएका छौँ होइन। के यो कलाकारिताबाट साँच्चै नै हो पाल्न, पेट पाल्न गाह्रो छ? गाह्रो छ नि, कहाँ अनि सधैँ सुटिङ हुन्छ भन्ने पनि हुँदैन होइन। कहिले काहीँ यो महिनामा एक दिन भइदिएला, महिनामा दुई चार दिन भइदिएला होइन, त्यहाँबाट त गाह्रो छ। कलाकारिताबाटै म केही गर्छु भन्न चाहिँ, जान परिवार पाल्छु भन्न चाहिँ असम्भव रह्यो। असम्भव छ, धेरै असम्भव छ नि। अब हामी अन्तिममा छौँ, अब सम्पूर्ण दर्शकहरूले एकसाथ हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? अब सबैभन्दा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले होइन। मेरो सानो अनुरोध राखिदिनु भयो होइन, अनुरोध गरेँ उहाँलाई आइदिनु भने, आफ्नो मेरो वचन टार्नु भएन, उहाँलाई धेरै धेरै धन्यवाद। खुसी लागिरहेको छ सँगै काम गर्न पाउँदा, पहिला पनि काम गरिरहेको थियो, अब त आफ्नैमा काम गर्न पाउँदा धेरै खुसी लागिरहेछ। र कान्छो शुक्रबार आउँदैछ, हेर्न नबिर्सनु होला, सबैले माया गरिदिनु होला, कान्छोलाई भन्न चाहन्छु। पर्सनली रूपमा बखत चाहिँ तपाईँलाई कस्तो लाग्छ? पर्सनलीमा खास पहिले एकचोटि भेट गर्दा हाम्रो मेरीबासीबाट चिन्जान भएको हो, अनि उहाँ मैले चिन्जानमा उहाँले चाहिँ मैले चाहिँ खास त्यो सोकेसभित्र राखेर बोक्ने सिन थियो क्या, त्यहाँदेखि नै त्यो भाइ चाहिँ बडो मजाको लागेको थियो क्या मलाई, सानो सानो भाइ सोकेसभित्र पनि अट्ने है, बडो मजाको थियो क्या। अनि यसो हेर्दाखेरि माया पनि लागिरहेको थियो, कलाकार हो अब यो पहिला पहिला आएकोहरूलाई माया गर्नुपर्छ भन्ने खालको पनि थियो। पछि हुँदा हुँदा भाइले चाहिँ फेरि दाई म सिरियल बनाउँदैछु, दाई आइदिनु पऱ्यो भन्दाखेरि म धेरै नै खुसी भयो क्या, वाह भाइ गुड, म आइदिन्छु तिम्रो लागि, ठिक छ। भाइले सिरियल बनाउनु राम्रै काम हो, जस मिहिनेती रहेछ भाइ होइन, ठिक छ भने खुसी लाग्यो क्या भाइदेखि। अन्तिममा चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई हाम्रो बखत भाइको यो एपिसोड हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन त बखत भाइ? हो नि दाइ, उहाँले धेरै मिहिनेत गर्नुभएको छ, उहाँको सँगसँगै हाम्रो होल युनिटले मिहिनेत गर्नुभएको छ, राम्रो पनि छ, एकदम मिहिनेती पनि छ, माया गरिदिनुहोस् त्यही भन्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। हस् हस् हस्, नमस्ते।